لقد كانت مجرد ان تكون مجرد أنت كنتون نيبال ها؟ نعم. ماستا ما بوش ما ثورنا ده. أنا بني ساينسون مونتري بوي كده ده. توبه ثورنا بس. أزيد. رامبي بوك. سرقة كارنيجاي تروه ده كيس راسنا أرسل. यी गुनासाहरु छन् यसलाई कसरी सम्बोधन गर्नुहुन्छ सबै गुनासाहरु सम्बोधन हुन्छ नि यो त चाहिँ ढंगले सम्बोधन हुन्छ म जानकार छु हामी यसमा छलफल पनि गरिरहेका छौ यसलाई एउटा नयाँ ढंगले लिएर जाने सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा चाहे 16 वर्ष 18 वर्ष 20 वर्षको होस् चाहे वरिष्ठ सहीका कुराकानी हुन् यी सबै चीजमा छलफल गरेर एकै पटक यी सबै समस्याहरुलाई समाधान गर्ने ढंगले हामी काम गरिरहेका छौ आइजाबले यसमा मेहनत गर्नु भएको छ सोल्युसन निकायका कयौं साथीहरुलाई सुझाव मागिसकेको छु काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरु अगाडि बढेका छन् यी सब गुनासोहरु चाँडे नै समाप्त हुन्छ म आज यति भन्छु तपाईलाई सेवा अवधिको विषय यी सबै विषयहरु एक मुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरुलाई काही कतै अन्याय नगरोस् राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवान देखि माथिल्ला अफिसरहरुसँग कोही माथि पनि अन्याय नहोस् कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस् कसैले कुनै नेता चिन्नु पर्दैन जनता चिने हुन्छ नेताको चाकडी होइन जनताको सेवा गर्दाखेरि मात्रै संगठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ ढुक्क हो अहिले बडुवामा चाहिँ केही प्रश्नहरु उठ्छ हस् थ्यांक यू प्रश्न एकतिरबाट उठ्छ प्रश्न हो त्यसको धेरै तिरबाट हेर्नु पर्छ त्यस्तो अवस्था रहँदैन अब त्यसैले अन्त्य गर्ने यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण केही अर्थ यसको अब के मेसेज दिन खोज्नु यो आम सर्वसाधारणलाई सधैँ बाटोमा रोक्दाखेरि पुलिसले रोक्दाखेरि त पुलिसले रोक्यो भने डर हुन्छ नि पुलिसले रोकेर मिठो लड्डु खुवाएर मिठाई खुवाएर नयाँ वर्षको सुरुवात गरौँ एउटा शुभकामना दिउँ भन्नको लागि पनि हो र अब अहिले हाम्रो अलिकति प्रहरीका साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ त्यसको लागि टिम आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाउँ भन्नको लागि आएको हाम्रो परिवार प्रहरीको यति ठुलो यो परिवार आम नागरिकको यति ठुलो परिवारसँग सँगै चाहिँ नयाँ वर्षको दिन यसरी सुरु गरौँ भनेर मात्र गरेको हुन्छ त्यस कारणले सहर जिउँदो छ सहर उज्यालो छ सहरमा खुल्ला छ राति बिहान साँझ कहीँ कतै केही गर्न जानुपर्दा खानुपर्दा सपिङ गर्न जानुपर्दा सहरमा खुल्ला ठाउँहरू छन् ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ त्यो हुनुपर्ने छ आजको बद्लिँदो परिस्थितिमा सातै बजे आठै बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन बिस्तार सहरहरू चलायमान हुन् व्यापार व्यवसायहरू चलुन् व्यवसायीहरूले काम गर्न सकुन् मानिसहरूको चहल पहल रहोस् त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ हेर्नुहोस् त रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन् त्यो सँगसँगै मानिसलाई हिँडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर जिउँदो जाग्दो सहर एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ त्यसको यो सुरुवात मात्र भएको हो नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन् नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ आगामी दिनमा त्यस्तो थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ हस् धन्यवाद दाई शुभकामना छ है नयाँ वर्षको तपाईँ